सम्माननीय सभामुख महोदय, हिजो भदौ 20 गते बाट नेपाल चाइना व्यापार तथा पार वहन सम्झौता कार्यान्वयन भएको छ। भारतको कोलकाता बन्दरगाहमा मात्रै निर्भर हुनुपर्ने नेपालले अब चाइनाको तियानजिन सामुद्रिक बन्दरगाह मार्फत पनि तेस्रो मुलुकमा आयात निर्यात गर्न पाउने भएको छ। त्यस अर्थमा म चाइना सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु र नेपाल सरकारलाई बधाई दिन चाहन्छु, हामी सबैलाई बधाई दिन चाहन्छु। अब निकट भविष्यमै प्रधानमन्त्री ज्यूको नेतृत्वमा चाइनाको भ्रमण हुँदैछ, त्यस क्रममा रसुवागढी, तातोपानी र यो किमाथाङका ओलाङजुङ गोला लगायतका नाकाहरूको सम्बन्धमा पनि थप व्यवस्थित गर्न, चालु गर्न सरकारको तर्फबाट विशेष पहल र ध्यानाकर्षण गराउन